डाँडापारी क्षेत्रकै पहिलो डाँडापारी टेलिभिजन कोरियाको काम अलि 3D भन्छ नि, डर्टी डेन्जर एन्ड डिफिकल्ट है, त्यो 3D भित्रमै पर्छ भनौँ न। बरु एग्रिकल्चरमा त्यति नहोला, मेनुमा चाहिँ अलि 3D छ होइन, डर्टी डेन्जर एन्ड डिफिकल्ट त्यो छ। लगभग वर्ल्डकै गाह्रो काम भन्छु म चाहिँ, किनै पनि पेसा यही थियो होइन, कोरिया गइयो अनि यही भाषामै, अब उतै गएर पनि अलिअलि भनौँ न भाषाको पनि केही इम्प्रुभ भयो। नेपाल आएर के गर्ने भन्दाखेरि आफूले जानेको सिप गर्ने नै हो होइन, त्यही भएर जानेको सिप अब नेपालमा अरू जबहरूको भन्दा आफ्नै केही गरौँ भनेर यसैलाई गर्न खोजेकोमा अरू सिकायो, अनि त्यो एक दुई तिन चारहरू सिकायो, हुँदा हुँदै ग्रामरहरूमा छिर्छौँ हामी होइन, नर्मल ग्रामरहरूमा हल्का बोल्न लेख्न जान्ने भएपछि अब कोरिया जाने फोकस नै गर्नेहरूले चाहिँ बढी चाहिँ सुरुमा हाउ टु पास जाने हो भने चाहिँ किताब अनुसारै जानुपर्ने हुन्छ। अब जस्तो नेपालमा बेरोजगार व्याप्त छ एकदम, त्यसमाथि पनि कोरिया एकदम आकर्षक गन्तव्य जहाँ चाहिँ फ्रीमा जान पाइन्छ, फ्रीमै भन्दा हुन्छ नि, जस्तो मेडिकल खर्च, यो फर्म फिलअप गर्ने खर्च त 2000-2500 कुरो हो, मेडिकल खर्च पनि त 2000-4000 कुरो हो, अनि श्रमहरू तिर्न जाँदा पनि 2000-2500 कुरो हो, बाँकी रह्यो टिकटको कुरो, टिकट पनि त्यही 54,000-55,000 यति लाग्ने हो, त्यो पनि पास भइसकेपछि होइन, भन्दाखेरि लगभग भाषा पढ्दाखेरि 18-20,000 खर्च हुन्छ, यताउति गर्दा 1-1.5 लाखको अनि निश्चित भन्नाले अब जुन 100% भित्रमा भनौँ न 98-99% मान्छेको चाहिँ निश्चित नै हुन्छ। कोही कोही मान्छेको जस्तो पुलिस रिपोर्टहरू बिग्रियो अथवा मेडिकल रिपोर्टहरूमा चाहिँ प्रब्लम आयो भने त्यस्तोहरू त स्योरली जानै पाउँदैन। अनि बाँकी रहेको कुरो कोही कोही मान्छेको चाहिँ भनौँ न त्यो वेटिङमा बस्दा बस्दा सपोज अब 1 वर्ष वेटिङ गर्दा गर्दा भिजा झरेन भने फेरि 1 वर्षपछि चाहिँ मेडिकल रिपोर्ट तपाईँको त्यो कोल्याप्स हुन्छ होइन, फेरि नेक्स्ट अर्को रिन्यू फेरि एकचोटि मेडिकल गरेर फेरि रिएप्लाई गर्नु। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ डाँडापारी क्षेत्रकै पहिलो टेलिभिजन डाँडापारी टेलिभिजन। हामीले भिन्न भिन्न फरक फरक व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यो एपिसोड महत्त्वपूर्ण हुनेछ। यो एपिसोडको सुरुवात गर्नुभन्दा अगाडि तपाईँहरूलाई डाँडापारी टेलिभिजन तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभयो र नजिकै रहेको बेल आइकन टिङ घन्टी बजाउनु भयो भने हामीले अपलोड गरेको भिडियोहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ, सजिलै तपाईँले हेर्न सक्नुहुनेछ, किनकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइल नोटिफिकेसन आउनेछ, टिङ बेल आइकन तपाईँमा बज्नेछ। यो जानकारी गराएँ मैले, सब्सक्राइब गर्नुहुन्छ भने मलाई पूर्ण विश्वास छ, किनकि हामीले फरक फरक भिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। यो एपिसोडमा कोरियन भाषा के हो, कोरियन भाषा कतिको सजिलो कतिको गाह्रो, के कोरियामा जानको लागि चाहिँ अरू देशहरू जस्तो प्रोसेसिङ धेरै लामो छ कि छोटो समयमा जान सकिन्छ, कि भाषा जान्नै पर्छ कि जान्नै पर्दैन, यस यो विषयवस्तु यो जिज्ञासा आज तपाईँहरू माझमा हामी पस्किनेछौँ। यो एपिसोड महत्त्वपूर्ण हुनेछ। डाँडापारी टेलिभिजनमा आज हामीले यो एपिसोड बनाउनको लागि उरी आरिराङ जुन बागबजारमा रहेको छ, बागबजारको यो उरी आरिराङ जुन अहिले जुन यो सेन्टर रहेको छ, कोरियन भाषा कक्षा सञ्चालन भइरहेको छ, यसमा हामी आएका छौँ। आजको गेस्ट हुनुहुन्छ कोरियन भाषा प्रशिक्षक एवं गायक हुनुहुन्छ, उहाँ हुनुहुन्छ बाबु मोक्तान पियल। आजको यो एपिसोडमा सर्वप्रथम उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई स्वागत छ डाँडापारी टेलिभिजनमा। हजुर धन्यवाद। केमा बिजी हुनुहुन्छ आजकल? अस्ति भर्खर कोरियाबाट फर्केँ, अब फर्केपछि आफ्नो भनौँ न पुरानो पेसा त्यसैमा कन्टिन्युटी दिनको लागि यहाँ बागबजारमा यति प्लाजा स्थित यो यति प्लाजाको 9 नम्बर बिल्डिङमा 6th फ्लोर भनौँ न, यसमा अहिले अस्ति भर्खर भदौ 15 मैले क्लास यो फ्लाइटहरू सबै लिएर डेकोरेसन यताउति सब दर्ता प्रोसेसिङ सब गरेर अहिले चाहिँ दसैँभन्दा 10-15 दिन अगाडिदेखि टिचिङ सुरु भएको छ, यसैमा बिजी छु। यो जुन उरी आरिराङ यो पछिल्लो समय तपाईँले चाहिँ कोरियन भाषा कक्षा सञ्चालन ल्याउनु भएको छ होइन, यो खास ल्याउनुको उद्देश्य बताइदिनुहोस् न।
हुन त मेरो पहिला कोरिया जानु अगाडि पनि पेसा यही थियो होइन, कोरिया गइयो अनि यही भाषामै अब उतै गएर पनि अलिअलि भनौँ न भाषा पनि केही इम्प्रुभ भयो। नेपाल आएर के गर्ने भन्दाखेरि आफूले जानेको सिप गर्ने नै हो होइन, त्यही भएर जानेको सिप अब नेपालमा अरू जबहरूको भन्दा आफ्नै केही गरौँ भनेर यसैलाई गर्न खोजेको मात्र हो। जुन तपाईँ कोरिया जानुभन्दा अगाडि चाहिँ तपाईँ आफ्नै इन्स्टिट्युटमा हुनुहुन्थ्यो कि? होइन, म अरूकै इन्स्टिट्युटमा पढाउँथेँ, जस्तो म कलङ्कीमा कालीमाटीमा यता सोरखुटेतिर पढाएँ होइन, बागबजारतिर पनि पढाएँ हाम्रो अरू साथीहरूकोमा, त्यतिखेर आफ्नो थिएन, अहिले चाहिँ आफै खोलेको। यो जुन उरी आरिराङ हामीले चाहिँ आज यो एपिसोड बनाउँदैछौँ होइन, चाहिँ कोरियन भाषा के हो खास? भाषाकै भन्नु, अब भाषाकै बारेमा भन्नुपर्दा त भाषा त भनौँ न प्रत्येक देशको आफ्नो आफ्नो भाषा भइहाल्छ के अरे होइन, एउटा भनौँ न कुरो गर्ने ऊ सङ्केत नै हो एउटा। तर यो चाहिँ कोरियन भाषा चाहिँ अहिले नेपालमा अलि बढी चलिरहेछ, किन भन्दाखेरि कोरियाले आफैले अब जी टु जी भन्छ नि होइन, गभर्मेन्ट टु गभर्मेन्ट कोटा चाहिँ बिना लगानी नै भन्दा हुन्छ लगभग, यसरी विद्यार्थीहरूलाई अब पास भएको युपिएसमा पास भएको भाइ बहिनीहरूलाई चाहिँ कोरियामा जाने धेरै अपर्च्युनिटीहरू छ त्यसले गर्दाखेरि, अनि कोरियन भाषा अहिले नेपालमा अलिक प्रचलित छ। यो जुन कोरियन भाषा चाहिँ कति महिनामा विद्यार्थीहरूले सजिलै सिक्छन् होइन, यो तपाईँको इन्स्टिट्युटमा चाहिँ छिटै सिकाउने विधि तपाईँले कसरी चाहिँ प्रयोग गरिरहनु भएको छ? विधि भन्नाले त्यस्तै अब त्यो भनौँ न औषधि घोटेर खुवाउने टाइपकै त छैन के अरे होइन, सबैले उनी गर्ने हो। पहिला त्यो हाम्रो नेपालीमा कख सिकायो जस्तै गन दर लम यस्तोहरू भन्नेहरू हुन्छ, त्योहरू सिकायो अनि त्यो एक दुई तिन चारहरू सिकायो, हुँदा हुँदै ग्रामरहरूमा छिर्छौँ हामी होइन, नर्मल ग्रामरहरूमा हल्का बोल्न लेख्न जान्ने भएपछि अब कोरिया जाने फोकस नै गर्नेहरूले चाहिँ बढी चाहिँ सुरुमा हाउ टु पास जाने हो भने चाहिँ किताब अनुसारै जानुपर्ने हुन्छ। त्यही हो, हामीले चाहिँ सकेसम्म अलिकति विक विद्यार्थीहरूलाई चाहिँ छुट्टै राखेर होइन, अनि र पोहोरतिर परारतिर पढेकोहरू पनि नयाँ अथवा पुरानोलाई जे होस् छुट्टा छुट्टै क्लास गरेर अनि कुन लेभलको विद्यार्थी हो हेरेर त्यसलाई चाहिँ कोच गर्ने गरेका छौँ। जे होस् तपाईँकोमा विशेष कक्षा त्यस्तै छ होइन त, एकजना जुन नयाँ आउनेले छुट्टै कक्षा त्यस्तो व्यवस्था? हजुर, त्यस्तो व्यवस्था छ भनौँ न, अब नयाँ र पुरानोमा त मेल खाँदैन नि त, त्यही भएर कोही त गर्नदर भग्दै भर्खर सिक्दै आएको हुन्छ भने कोही चाहिँ अब पोहोर फेल भएर बसेकोहरूले त सबै जानिसिया हुन्छ, त्यस्तोहरूलाई छुट्टै चाहिँ कहाँदेखि सिकाउनु पर्ने भयो हेरेर गर्ने हो। यो जुन कोरियामा जानको लागि पछिल्लो समय युवाहरूको आकर्षण धेरै बढेको छ होइन, कोरियन भाषा नाम निकाल्नको लागि जुन सुरुमा चाहिँ अध्ययन गरिन्छ, कति महिना जति कोर्स हुन्छ यो कोरियनको कोर्स भन्नाले? अब हामीले 2010 एटतिरको कुरो गर्ने हो भने त्यतिखेर हामीले 3 महिना पढेर इक्जाम दिने विद्यार्थीहरू हुन्थ्यो त्यतिखेर भने, अहिले त के भइदियो भने अब यसपालिको इक्जाम सिद्धियो, नेक्स्टको लागि चाहिँ अरू इन्स्टिट्युटले खोलिहाल्दो रहेछ, अरूले खोलेपछि अब कम्पिटिटरहरू धेरै हुन्छ, उसले खोलेपछि म पनि किन नखोल्ने भनेर जेठमा इक्जाम सिद्धियो, असारबाट नयाँ क्लास सुरु भइसकेको छ। तर पहिला चाहिँ जम्मा 3 महिना यस्तो बढाइ हुन्थ्यो भने अहिले चाहिँ लगभग वर्षैभरि हुन्छ भनौँ। हजुर, यो जुन एउटा जुन के कारणले चाहिँ आकर्षण भइरहेको छ वैदेशिक रोजगार जुन विशेष गरी फोकसमा कोरियन भाषा पढेर चाहिँ विद्यार्थीहरू विदेशमा जानको लागि? अब कुरो प्रष्टै छ होइन, अब जस्तो नेपालमा बेरोजगार व्याप्त छ एकदम, त्यसमाथि पनि कोरिया एकदम आकर्षक गन्तव्य जहाँ चाहिँ फ्रीमा जान पाइन्छ, फ्रीमै भन्दा हुन्छ नि, जस्तो मेडिकल खर्च यो फर्म फिलअप गर्ने खर्च त 2000-2500 कुरो हो, मेडिकल खर्च पनि त 2000-4000 कुरो हो, अनि श्रमहरू तिर्न जाँदा पनि 2000-2500 कुरो हो, बाँकी रह्यो टिकटको कुरो, टिकट पनि त्यही 54000-55000 यति लाग्ने हो, त्यो पनि पास भइसकेपछि होइन, भन्दाखेरि लगभग भाषा पढ्दाखेरि 18-20000 खर्च हुन्छ, यताउति गर्दा 1-1.5 लाखको रेसियोमा लगभग गल्फ कन्ट्री जाँदाखेरि पनि मान्छेले त्योभन्दा बढी खर्च गरिरहेको हुन्छ, कतिले मलेसियाको नाममा कतिले 2 लाख भनेर कति उठाइरहेको हुन्छ होइन, अनि एकदम
एक त यहाँ बेरोजगारी धेरै होइन, त्यसमा पनि कोरियाले नेपालबाट नेपालीहरूलाई अलि बढी प्रायोरिटी दिएको अवस्था छ अहिले, अनि र जस्तो जापान र कोरियाको इन्कम बराबर लगभग उस्तै हो, तर पनि जापान जानलाई 10-12 लाख खर्च गरेर जानु पऱ्यो स्टुडेन्ट भिजामा होइन, अनि अथवा आइल्स गर्नेहरूले पनि त युएस अस्ट्रेलिया जानेहरूले पनि त त्यस भनौँ न 8-10 लाख त खर्चै गर्नु पऱ्यो। कोरियामा चाहिँ शुद्ध टिकट काट्ने जाने भन्दा नि हुन्छ, लगभग खर्च एकदम कम, खर्च कम भयो। हजुर हजुर, यो जुन कोरियन भाषा जति पनि विद्यार्थीहरू पढिरहनु भएको छ होइन, यो कति मार्क्सको हुन्छ, यो सम्बन्धी जानकारी गरिदिनुहोस् न। मार्क्स भन्ने चाहिँ एउटाको 4 मार्क्स हुन्छ होइन, कस्तो हो भने 50 वटा क्वेसन 50 × 4 200 मार्क्सको हो खास। मार्क्स भन्नाले फेरि इक्जाममा ठ्याक्कै यति ल्याउनुपर्छ भन्ने छैन, जस्तो 5000 कोटा उता डिमान्ड आयो भने टप 5000 पढ्नु पऱ्यो। हजुर, अनि त्यस्तै अनि जस्तो लिस्निङमा 25 वटा रिडिङमा 25 वटा भनेर छ होइन, टोटल 50 वटा क्वेसन हुन्छ र यति मिलाउनुपर्छ भन्ने चाहिँ हुँदैन, किनभने 10,000 आएछ भने टप 10,000 पढ्नु पऱ्यो होइन, 3,000 मात्रै माया यो वर्ष भनेदेखि टप 3,000 पढ्नु पऱ्यो। त्यो जुन नेपालमा मात्र टप 4,000-3,000 माग्ने हो कि यो विश्वभरको लागि हो? कुरो कस्तो छ भन्दा अब जस्तो नेपालमा चाहिँ बेरोजगारी बढी भएको भएर अब जस्तो 3,000 मागोस् कि 15,000 मागोस् होइन, विद्यार्थीहरू चाहिँ 80,000 पुगिदिन्छ के, अब पोहोरै लगभग 75-80 हजारको हाराहारीमा थियो भन्थ्यो त्यतिखेर त म कोरियामा थिएँ, तैपनि समाचार अनुसार चाहिँ 75-80 हजारको हाराहारीमा नेपालमा थियो। यसको मतलब नेपालमा कम्पिटिटर धेरै छ, जस जबकि 44-43 मिलाउने धरि फेल हुन्छ। अब यही कुरो हामी फिलिपिन्सको साथीहरू हामीसँगै काम गरेका थियो होइन, फिलिपिनीहरू उनीहरू फिलिपिनको होइन यता अरू अरू देशको साथीहरू चाहिँ जस्ट पास मार्ककै, अब एकतिर 10 अरूतिर 10 टोटल 20 मिलेदेखि पास हुन्छ यसमा होइन, यसरी जस्ट पास गरेर आउनेहरू पनि छ अरू देशको चाहिँ, किन भन्दा उनीहरूको चाहिँ अन्त अरू अरू देशमा जानलाई पनि अपर्च्युनिटिज धेरै छ होइन, अनि जस्तो हामी युएस यताउति जानलाई पनि यहाँ धेरै खर्च गर्छ, उनीहरू सस्तोमै जान्छ, अरू अरू देशको त बढी अपर्च्युनिटीहरू हुन्छ नि त। यसको मतलब बेरोजगारी उनीहरूको कम हुन्छ, त्यहाँ पढ्ने विद्यार्थी पनि कमै हुन्छ, कमैमा कम्पिटिसन पनि कम हुन्छ। यहाँ त 3,000 चाहिएको ठाउँमा नि 80,000 फर्म फिलअप गरेपछि त कम्पिटिटर त धेरै हुने भयो, त्यो हिसाबले नि यहाँ चाहिँ अलि कम्पिटिटर चाहिँ बढी छ। जस्तै कोरियन भाषा पढ्यो होइन, जस्तै 100 मा 100 नै मार्क्स आयो, पास पनि भयो, त्यसपछि यो जाने निश्चित हुन्छ कि हुँदैन? जाने निश्चित भन्नाले अब जुन 100% भित्रमा भनौँ न 98-99% मान्छेको चाहिँ निश्चित नै हुन्छ, कोही कोही मान्छेको जस्तो पुलिस रिपोर्टहरू बिग्रियो अथवा मेडिकल रिपोर्टहरूमा चाहिँ प्रब्लम आयो भने त्यस्तोहरू त स्योरली जानै पाउँदैन, अनि बाँकी रहेको कुरो कोही कोही मान्छेको चाहिँ भनौँ न त्यो वेटिङमा बस्दा बस्दा सपोज अब 1 वर्ष वेटिङ गर्दा गर्दा भिजा झरेन भने फेरि 1 वर्षपछि चाहिँ मेडिकल रिपोर्ट तपाईँको त्यो कोल्याप्स हुन्छ होइन, फेरि नेक्स्ट अर्को रिन्यू फेरि एकचोटि मेडिकल गरेर फेरि रिएप्लाई गर्नुपर्ने हुन्छ, अनि फेरि दोहोऱ्याएर त्यसरी 2 वर्षभित्रमा झरेन भने ऊ जान सक्दैन, र यस्तो नझर्ने कमै छन् सम्भावना, जस 10,000 मान्छेभित्रमा 150 जना त त्यो भइहाल्छ। जस्तै नाम निस्क्यो होइन, अब त्यो एउटा प्रब्लम त त्यो भइहाल्यो होइन, यो लट अनुसार जाने भन्ने हुन्छ नि, यो अनुसार बताइदिनुहोस् न। लट भन्नाले त्यस्तो हुँदैन, जस्तो पास भइसके सपोज यसपालि 5,000 मान्छे पास भएको छ भने त्यो पास भएको जति मान्छेको नाम चाहिँ यो एचआरडीले रोस्टरमा हालिदिएको हुन्छ होइन, त्यो रोस्टरमा हालिसकेपछि यताको एचआरडी र उताको एचआरडीले उताको कोरियन कम्पनीहरूले मान्छेको डिमान्ड आयो भने चाहिँ एचआरडीले के गरिदिएको हुन्छ त्यो रोस्टरभित्रको मान्छेबाट छान्न लाउँछ, जस्तो 5 मान्छे चाहिएको छ भने उसलाई 15 फोटो देखाइदिन्छ, त्यो 15 भित्रमा चुज गर्नुपर्ने हुन्छ उसले। त्यही हो, त्यसरी कहिलेकाहीँ उताबाट एग्रिमेन्ट भएन होइन, उताबाट भिसा पठाएन भने पनि मान्छे यहाँ रोक्न सक्छ पास भएर पनि? त्यो त रोक्न सक्ने नै भइगयो नि, यहाँ पास भइसकेपछि जस्तो सपोज मै पास भएँ भने म त्यो 5,000 रोस्टरमा छु भने कम्पनीले छान्दाखेरि मलाई कम्पनीले छानेर यो मान्छे म ल्याउँछु भनेर ओके गरेपछि बल्ल उनीहरूले एलसी झार्ने हो, लेबर कन्ट्र्याक्ट भन्ने। ए खास कसरी कस्तो खालको मान्छेहरू चाहिँ उनीहरूले हेर्छन् त, विशेष गरी जस्तै उता जुन कम्पनीहरूले हुन्छ नि, के हेरेर उता त्यो कागज क्वालिफिकेसन हेरेर कि सबै मिलेको हेरेर के कारणले चाहिँ उनीहरू छान्छन् जस्तो लाग्छ?
त्यो चाहिँ कोरियन भाषामा क्वालिफिकेसनको कुरै आउँदैन एक त होइन, क्वालिफिकेसन त तिनीहरूले हेर्दैन, तर पनि केसम्म चाहिँ गर्छ भने कमसे कम एउटा कम्पनीले पाँचजना मान्छे चाहिएको छ भने उसले 25 वर्ष उमेरको हाराहारीको मान्छे सुरुमा छान्यो भने उमेरै हेरेर लगभग उमेर मिल्ने नै त्यो चाहिँ छान्छ। अरू त अनुहार हेरेको भरमा सकेसम्म कतिलाई मोटो मन नपराउला, कतिलाई होचो मन नपराउला होइन, हाइट वेट सबै त्यहाँ लेख्या हुन्छ, उसले त्यो हेरेर पनि छान्छ। जे होस् यो जुन अब यो त कुरा भइहाल्यो नै होइन, कोरियन भाषा जति पनि मित्रहरूले पढ्दै हुनुहुन्छ उहाँहरूले त थाहा छ होला चाहिँ यो कति कक्षा नेपालमा छ भन्छन् होइन, कति पढ्नुपर्छ भन्ने। जुन नयाँ हुनुहुन्छ कोरियन भाषा पढ्नको लागि चाहिँ कतिसम्म अध्ययन गर्नुपर्छ, के छ यसको व्यवस्था? एकाडेमिक क्वालिफिकेसन भन्नुभयो, एकाडेमिक क्वालिफिकेसन चाहिँ उताबाट मागेको छैन, सकेसम्म अलिकति एसएलसी प्लस टू गरेको भए अझ राम्रो हो होइन, र भनौँ न इक्जाम दिने चाहिँ पाइयो जसले पनि एक कक्षा नपढेकोले पनि, अनि त्यसो भन्दैमा अब अलिकति नपढेकोले त पास गर्न गाह्रै छ अर्को ल्याङ्ग्वेज होइन, त्यो भएको भएर अब लिमिट त्यो ऊ चाहिँ छैन भनौँ, लिमिट चाहिँ छैन, छैन छैन, अब एकाडेमिक क्वालिफिकेसन चाहिँ यति चाहिन्छ भनेर गभर्मेन्टले मागेको छैन। जस्तै उता कोरियनमा जानेहरू पनि यो जुन एउटा कृषि भन्छ नि एग्रिकल्चर र अर्को म्यानुफ्याक्चर, यसबारे बताइदिनुहोस् न। अब एग्रिकल्चर र म्यानुफ्याक्चरको चाहिँ पढ्दाखेरि एउटै पढ्ने हो यहाँ होइन, इक्जामको लागि स्टुडेन्टले सबैले, अनि अलिकति एग्रिकल्चरमा चाहिँ अलि एक दुई नम्बर कम आयो नि पास हुने पोसिबिलिटी हुने भएको भएर, अनि अलि कमजोर विद्यार्थी चाहिँ यता भर्छन् एग्रिकल्चरमा होइन, म्यानुफ्याक्चरमा चाहिँ म नाम निकाल्छु भन्ने आँट भएकोहरूले चाहिँ अलि ट्यालेन्ट विद्यार्थीले चाहिँ म्यानुमा भर्छ, र उता गएर पनि अब बेसिक स्यालेरीहरू त लगभग सरकारले तोकेकै हुन्छ होइन, जस्तो यसपालि नै 16,73,000 वन चाहन्छु, नेपालको 1,60,000 चाहन्छु तोकिया छ म्यानुफ्याक्चरको भनेदेखि, एग्रिकल्चरको चाहिँ त्यसमा अलिकति बढी नै दिएको हुन्छ थोरै, तर तिनीहरूले चाहिँ एग्रिकल्चरले चाहिँ ओभर टाइम काम गरेको पैसाहरू पाउँदैन भने म्यानुफ्याक्चरले चाहिँ अब हप्तामा 5 दिन काम गरेर अनि हप्तामा 5 दिन त्यही माथि दिनको 8 घन्टा त्यति काम गरेर त्यो बेसिक तलब थाप्छ, र बाँकी चाहिँ जति घन्टा ओभरटाइम गऱ्यो डेडीको दरले त्यो ऊहरू पाउँछ, र शनिबार आइतबारहरू पनि डेडीको दरले ऊहरू पाउँछ भने एग्रिकल्चरमा चाहिँ त्यो ऊ छैन, सुविधा छैन। अहिले इक्जाम दिने बेलामै मान्छेहरूले भर्ने हो, जस्तै जति पनि विद्यार्थीहरू हुनुहुन्छ नि उहाँहरूले नै फर्म फिलअप गर्दाखेरि नै एग्रीमा भर्ने कि मेनुमा भन्ने हुन्छ कि कस्तो? हजुर, फर्म फिलअप गर्दा नै सुरुमै एग्री मेनु छुट्याएरै भर्नुपर्ने हुन्छ। जस्तै उता मेनुमा के कस्तो कामहरू हुन्छन्? म्यानुफ्याक्चरमा तपाईँको कोरियाको काम अलि 3D भन्छ नि, डर्टी डेन्जर एन्ड डिफिकल्ट है, त्यो 3D भित्रमै पर्छ भनौँ न, बरु एग्रिकल्चरमा त्यति नहोला, म्यानुमा चाहिँ अलि 3D छ होइन, डर्टी डेन्जर एन्ड डिफिकल्ट त्यो छ, लगभग वर्ल्डकै गाह्रो काम भन्छु म चाहिँ, किन भन्दा म पनि 5 वर्ष बसेर आएँ होइन, धेरै अनुभव गरेँ, गाह्रो छ काम जे होस् कोरियाको, लगभग यहाँ जति नै पढेको होस् होइन, उता चाहिँ ठुलो पोस्टमा जागिर खान्छु भनेर हुन्न, उता गएर लगभग मेसिनसम्म चलाउने अथवा भनौँ न फ्याक्ट्री लेबरै हो कि लगभग भनौँ न, यसरी बुझ्दा हुन्छ। चाहिँ ठुल्ठुलो जुन मेसिनहरू हुन्छन् होइन, यो नेपालीहरू त्यहाँ गएर चाहिँ विशेष गरी त्यो एउटा पद भनौँ न त्यहाँबाट माथि हुन्छन् कि त्यही पदमा हुन्छन्, त कस्तो अपग्रेड हुन्छ? अब पद चाहिँ लगभग कोरियनको चाहिँ अपग्रेड हुन्छ, नेपालीहरूको खासै छैन, अनि अब बादमा एक दुईजनाहरूको चाहिँ त्यहाँ फान्जाङनिम भन्छ, अलिकति टिम लिडर जस्तो होइन, त्यो कोही कोही एक दुईजना नेपालीहरूले चाहिँ एक दुईवटा पद भनौँ न, एक दुईवटा भन्दा पनि त्यो एउटा फान्जाङनिम भन्ने पद हुन्छ, सबभन्दा मुनिको हामी मे नर्मल लेबर भन्दा अलिकति फान्जाङनिम भनिसकेपछि उसले त्यो टिम हेर्ने भएको भएर एक दुईजना नेपालीले चाहिँ खाएको देखाएको छ, तर त्यो भन्दैमा सबैले पाएको छ होइन, त्यो कम्पनी हेरेर होइन गरेर हुन्छ। एग्रिकल्चरमा कुरा गरौँ होइन, जति पनि विद्यार्थीहरू हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ होला, एग्रिकल्चरमा उहाँहरू जान चाहनुहुन्छ, उहाँहरूको लागि केही बताइदिनुहोस् न। म चाहिँ खास म्यानुफ्याक्चरमा गएको भएर एग्रिकल्चरमा ठ्याक्कै ऊ चाहिँ अनुभव चाहिँ छैन होइन, तर त्यतै अब कहिलेकाहीँ हामी पनि काम छोडेर सेल्टरतिर बस्दाखेरि केटाहरूले भनेको आधारमा चाहिँ सागहरूमा चाहिँ अलिक गाह्रो हुन्छ अरे होइन, फिल्डमा बरु
च्याउमा अन्डाहरूमा चाहिँ अलिक सजिलो हुन्छ भन्दो रहेछ, त्यति दाग्थ्यो कि तिनीहरूले। त्यो अनुसार चाहिँ भर्खरको अलि यङ केटाहरूले चाहिँ बङ्गुरमा अलिक पैसा नि पर्छ भनेर होइन, बङ्गुरतिर पनि के अरे भनौँ न त्यता चाहिँ बढी आँट बढाएर अलिकति तलब नि बढिदिँदैछ बङ्गुरमा होइन, त्यता नि उ गर्ने रहेछ। तर लेडिजहरूले चाहिँ अलि थोरै मात्र गरेको हुन्छ बङ्गुरमा, लेडिजको लागि चाहिँ अन्डा र च्याउ यस्तोहरूमै सजिलो हुने रहेछ मैले सुनेको अनुसारमा है। उता गएर चाहिँ छ नि, जस्तै म यो काम गर्छु भन्ने फिक्स्ड यहीँबाट उतैबाट फिक्स्ड भएर आउँछ कि कस्तो हो त्यहाँ गएर चाहिँ आफैले छान्ने? यहाँ पास भइसकेपछि तिनवटा कम्पनीको कम्पनी भन्दा नि तिनवटा क्याटेगोरीको यहीँ चुज गर्नुपर्ने हुन्छ हामीले। त्यो क्याटेगोरीभित्रमा तिनवटा मध्येमा एउटा कुनै क्याटेगोरीबाट भिजा झऱ्यो भने त्यसमा जाने हो, छान्न चाहिँ तिनवटा छानेर यहीँबाट तिनवटामा टिक्लाएर पठाउनुपर्ने हुन्छ। अब लगभग हामी अन्तिममा आइसकेका छौँ होइन, जति पनि विद्यार्थीहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरियनमै तपाईँले के भन्न सक्नुहुन्छ? ए कोरियन भाषामा अब मेरो यहाँ अब भर्खर सिक्ने विद्यार्थीलाई त कोरियन भन्दा अलि अप्ठ्यारै हुन्छ होइन। सबै विद्यार्थीहरूलाई यहीँ मेरो बागबजारमा पिके क्याम्पसको अपोजिट साइडमा, म यहाँ एड्रेस हेर्छु, पिके क्याम्पसको अपोजिट साइडमा हाम्रो यहाँ उरी आरिराङ भनेर छ, यो यति प्लाजामा सिक्स्थ फ्लोरमा होइन यहाँ छ भनेर जानकारी गराउन चाहन्छु। आउने विद्यार्थीहरूलाई सबैलाई वेलकम भन्न चाहन्छु। अनि त्यही हो, अब फोन नम्बर पनि म भन्न चाहन्छु, 9841091203 यो मोबाइल नम्बर रहेको छ भने हाम्रो अफिसको फोन नम्बर चाहिँ 014 अनि 252041 यो रहेको छ। दर्शकवृन्द, बागबजारको यति प्लाजामा, यति प्लाजा अपोजिट टु पिके कलेज, तपाईँ पद्मकन्या कलेजको ठिक अपोजिट चाहिँ एउटा रहेको छ एउटा यति प्लाजा, यो भित्र चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ सिक्स फ्लोरमा रहेको छ। उरी आरिराङको फोन नम्बर 9841091203 रहेको छ, र त्यस्तै गरी 01-4252-0141 पनि कल गर्न सक्नुहुन्छ। डाडाबाट टेलिभिजनमा अमूल्य समय हामीले प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू, मलाई पनि दुई चार शब्द राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। तपाईँले भनिहाल्नुभयो ठिकै छ, नयाँ भाइ बहिनीहरूले नबुझे पनि अनि तपाईँको अनुरोधमा मैले भने यरुन्दुई अनासियो छनन बाबुलाल मुक्तान निदा यगिनु यरुबिन्दु यरुबुन्दुरी यगि हाङ्गु अरुल खोङ्गु हागु सिक्नु झारन्दुरी यगि यति प्लाजा यसै नुन युक्छुङ यस उरी आरिराङ राघु हाकोन हाकोन यस ओसी फारम निदा कामसा निदा धन्यवाद धन्यवाद। दर्शकबिन, तपाईँले यो भिडियो हेर्नुभयो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनको लागि हामीलाई फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, डिएएन डिएपिआरएन डाँडापारी टिएलइभिआइएसएन टेलिभिजन। तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेल आइकन टिङ घन्टी बजाउन पनि अनुरोध छ। यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु, साथै कोरिया तपाईँ जति पनि मित्रहरू ट्राई गर्दै हुनुहुन्छ सम्पूर्णलाई उज्जवल भविष्य कामनासहित यो एपिसोडबाट बिदा चाहन्छु। क्यामराम्यानको लागि पुरुषोत्तमलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार।